नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक महानुभावहरू म योगी पूर्ण र साथमा सजिना थिएँ हामी योग र जीवन र अनि रोग र यस्तै विविध विषय र विधा लिएर केही हामीहरूले अभ्यास केही चिन्तन मनन केही अनुसन्धान र केही अध्ययन गर्दै आइरहेका छौँ र आज पनि हामी चाहिँ क्रममा तयारी छौँ र आज हामीले विशेष किसिमको केही अभ्यास गर्नुपर्नेछ जो श्वाससँग घनिष्ठ यसको सम्बन्ध हुन्छ यो अनुलोम विलोम प्राणायाम यो त सबैलाई थाहा नै छ करिब करिब लगभग लगभग तर महामुद्रा अनुलोम विलोम प्राणायाम भनेपछि अलिक विशेष मानिन्छ यो चाहिँ जब यही अनुलोम विलोम प्राणायामलाई हामीले महामुद्रा मुद्राको रूपमा चाहिँ प्रयोग गर्यौँ भने यो अत्यन्त शक्तिशाली प्राणायाम मानिन्छ यो र आज हामीहरू यही महामुद्रा अनुलोम विलोम हस्तपात प्राणायामको विषयमा केही अध्ययन अनुसन्धान चिन्तन मनन र अनि अभ्यास पनि गर्नेछौँ हामीहरूले यो अनुलोम विलोम भन्ने बित्तिकै यहाँ भित्र र बाहिर भन्ने अर्थ गर्छ यसले चाहिँ त्यो ऊर्जा शक्ति प्राण जो हामीहरूले अहिलेको भाषामा भन्नुपर्दा अक्सिजन जो जसले चाहिँ हामीलाई पल पल र क्षण क्षण जीवन दान दिइरहेको हुन्छ जीवित र जीवन्त बनाइरहेको हुन्छ त्यो श्वास त्यो प्राण त्यो ऊर्जा त्यो शक्ति यसलाई चाहिँ हामीहरूले बिगार्दैछौँ या यसलाई सुधार्दैछौँ यो एकदम महत्त्वपूर्ण चाहिँ यो विधा र विषय हो यो चाहिँ जब हामीहरू यो श्वासलाई बिगार्दै जान्छौँ यो श्वास बिग्रिँदै जान्छ अनि हामी एकदम छिटो रोगी हुन्छौँ दुर्बल हुन्छौँ कमजोर हुन्छौँ एकदम छिटोभन्दा छिटो हामीहरूको च्याउरी परेर कोप्रो परेर हामी वृद्ध अवस्थातिर लम्किन थाल्छौँ र मृत्युको मुखमा पुग्छौँ हामीहरू चाहिँ र हामीहरूले अलिकति बुझ्यौँ यो श्वास सम्बन्धित यो श्वासले अलिकति सुधार्न सक्यौँ र यसको अलिकति विकास गर्न सक्यौँ र यसको मितव्ययिता यो श्वासको चाहिँ विज्ञानलाई श्वासको प्रविधिलाई श्वासको यो ज्ञान र शिक्षालाई हामीले राम्रोसँग चाहिँ यसलाई सुधार्न सक्यौँ भने हामी अत्यन्त अत्यन्त स्वस्थ सुन्दर शान्त समृद्धि अनि शक्तिशाली अति शक्ति सम्पन्न बन्न सक्छौँ र हामी लामोभन्दा लामो समयसम्म हामी युवा एकदम युवा युवा बनेर हामी जीवन जिउन सक्छौँ हाँसी हाँसी खेली खेली नाची नाची रमाई रमाई हामीले जीवन यापन गर्न सक्छौँ यसैको लागि हामीले केही यहाँ जान्नु र सिक्नुपर्नेछ यहाँ अनुलोम विलोम भन्ने बित्तिकै यहाँ चन्द्र र सूर्य अनि सुषुम्ना इडा पिङ्गला र सुषुम्ना यहाँ तिनवटा नाडीको विषयमा बुझ्नुपर्ने हुन्छ हामीले जो तिनवटा नाडी बायाँपट्टि चन्द्र अर्थात् इडा दायाँपट्टि सूर्य पिङ्गला अनि बिचमा सुषुम्ना जो बिचमा सुषुम्ना यसरी यहाँ हामीहरूको अवरोध हुन्छ यो श्वासमा जस्तो अब यहाँ अवरोध भए अब हामीले यसलाई खोकी भन्छौँ यसलाई हामीले विभिन्न किसिमको नामहरू दिन्छौँ हामीले खप भन्छौँ जब यो श्वास नलीमा अवरोधहरू आउँछ अवरुद्ध हुन्छ अनि यसले चाहिँ हामीहरूको त्यो इडा पिङ्गला र सुषुम्नामा चल्ने गरेको त्यो श्वास प्रश्वासहरू चाहिँ अवरोध आउँछ र त्यो अवरोध आउनु भनेको अब हामीहरूको ऊर्जाहरूको शक्तिहरूको हाम्रो शरीरको व्यवस्थापनमा यसले नराम्रोसँग अवरोध गर्ने गरेको हुन्छ त्यो अप्रत्यक्ष रूपमा चाहिँ त्यो यसको लागि चाहिँ हामीले सर्वप्रथम त त्यो अवरोधलाई खोल्नुपर्ने हुन्छ हामीले त्यो ब्लकेजलाई जो एकदम नराम्रोसँग त्यसले चाहिँ हामीहरूको श्वास प्रश्वासलाई हामीहरूको रक्त नलीहरूलाई हाम्रो पाचन प्रणालीहरूलाई अवरोध गरिरहेको हुन्छ ऊर्जा हाम्रो नर्भस सिस्टमहरू हाम्रो इम्युनिटी पावर हाम्रो हर्मोन्सहरूलाई यसले चाहिँ एकदमै नराम्रोसँग अवरोध गरिरहेको हुन्छ त्यो यसको लागि चाहिँ हामीले त्यो अवरोधहरूलाई खोल्नुको लागि चाहिँ एउटा महत्त्वपूर्ण एउटा त व्यायाम हो स्थूल व्यायामहरू विभिन्न व्यायामहरू र अर्को हो अति सूक्ष्म अत्यन्त महत्त्वपूर्ण त्यसलाई हामी प्राणायाम भनेर भन्छौँ
जो अनुलोम विलोम प्राणायाम भनेर भन्छौं जो हाम्रो योग विज्ञानमा 72,000 नाडीको अस्तित्वलाई मानिएको हुन्छ ती 72,000 नाडी मध्येमा त्यो तीनवटा नाडी असाध्य महत्त्वपूर्ण रूपमा हामीले चाहिँ यसलाई लिनुपर्ने हुन्छ र बुझ्न र जान्न पर्ने हुन्छ त हामीले अनुलोम विलोम प्राणायाममा हामी देब्रे नाकबाट श्वासलाई भित्र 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 पूरा भर्ने र टन्न भरिसकेपछि त्यसपछि हामीले त्यो श्वासलाई दाहिने नाकबाट बाहिर निकाल्नु पर्ने हुन्छ र अनि दाहिने नाकबाट श्वासलाई भित्र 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 पूरा भरेपछि अनि त्यसलाई फेरि हामीले देब्रे नाकबाट निकाल्नु पर्ने हुन्छ यसरी हामीले एउटा नाकबाट भित्र लगेको श्वासलाई अर्को नाकबाट निकाल्नु पर्ने हुन्छ र अर्को नाकबाट भित्र लगेको श्वासलाई अर्को नाकबाट निकाल्नु पर्ने हुन्छ यसलाई अनुलोम विलोम प्राणायाम भनेर भनिन्छ यो सामान्य रूपमा जुन गरिन्छ यसलाई सामान्य अनुलोम विलोम प्राणायाम भनेर भनिन्छ त यसलाई अब जब हामी विशेष किसिमको प्राणायाम महामुद्रा प्राणायाम जब गर्नुपर्ने हुन्छ त यसमा हामीले मुद्रा भन्नुको मतलब हो हामीले यहाँ विविध किसिमका व्यायाम विविध किसिमका हामीले चाहिँ यहाँनिर त्यो पोजहरू बनाउनु पर्ने हुन्छ मुद्रा भन्नुको मतलब पोज मुद्रा भन्ने बित्तिकै हामीले त्यसलाई चाहिँ हामीले त्यो श्वासलाई सही ढङ्गबाट चल्ने र त्यो श्वासमा भएको ऊर्जालाई भित्र कसरी स्टोर गर्ने भण्डारण गर्ने अवरोध कसरी त्यसलाई हटाउने यी कुराहरूमा हामीले चाहिँ त्यहाँ विशेष किसिमले प्रयोग गर्नुपर्ने हुन्छ र यो महामुद्रा प्राणायाम अहिले हामीहरू उभिएर गर्दैछौँ यहाँ पहिला उभिने सिधा भएर उभिने अनि त्यसपछि हामीले श्वासलाई चाहिँ जब देब्रे नाकबाट श्वास तान्छौँ हामीले देब्रे हातलाई माथि अनि देब्रे खुट्टालाई चाहिँ पछाडि लगेर तनक्क तन्काउँदै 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 श्वास टन्न भर्ने तल पैतलादेखि माथि हातको हत्केलाको टुप्पा औँलाको टुप्पासम्म चाहिँ श्वासलाई भरेर एकछिन धारण गर्ने अनि त्यसपछि अर्को नाकबाट त्यसलाई बाहिर निकालिदिने खुट्टा र हातलाई सिधा आफ्नो चाहिँ स्वाभाविक अवस्थामा लिएर आउने त एक क्रमले फेरि अर्को नाकले श्वास तान्ने अर्को हात अर्को खुट्टालाई हामी चलाउनु पर्ने हुन्छ पछाडि लाने खुट्टालाई हातलाई माथि तन्काउने र अनि पुरा हावालाई भरिसकेपछि अनि त्यसपछि चाहिँ त्यसलाई एकछिन धारण गरेर अनि हामीले अर्को नाकबाट छोड्नुपर्ने हुन्छ यो पहिलो चरण चाहिँ यसलाई हामीले समय र कस्तो छ हामीहरूको अवस्था समय छ भने हामीहरू यसलाई चाहिँ दुईपटक तिनपटक चारपटक कति सकिन्छ पाँचपटक छपटक गर्न सक्छौँ यदि त्यस्तो छैन भनेदेखि हामी कमसेकम दुईपटक त गर्नै पर्छ त्यसलाई दुई आवृत्ति भनिन्छ र त्यसपछि हामीले यसलाई तिर्यक खुट्टालाई क्रस गरेर पछाडिबाट चाहिँ जब हामी चाहिँ तन्काउँछौँ यसलाई तिर्यक भनेर भनिन्छ त्यही क्रमले हामीले देब्रे नाकबाट श्वास तान्दै खुट्टालाई क्रस गरेर हातलाई माथि तन्काएर पुरा हामीहरूको विशेष गरेर मेरुदण्डमा स्नायु मांसपेसीहरूमा नसा नाडीहरूमा जहाँ जहाँ त्यो हामीले व्यायाम गर्दाखेरिमा दबाब र प्रभाव पर्छ त्यहाँ हामीले त्यो ऊर्जा रूपी प्राणलाई त्यो अक्सिजनलाई हामीले भर्नुपर्ने हुन्छ टन्न भरेर ती स्नायु मांसपेसीहरू नली नसा नाडीहरूलाई सशक्त शक्तिशाली बनाउनु पर्ने हुन्छ अनि फेरि अर्को चाहिँ तिरबाट त्यसरी नै हामीले एवं रीति यसलाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ बल्ल त्यसलाई एक आवृत्ति भनिन्छ त्यसलाई चाहिँ यसरी चाहिँ हामीले यस्तो प्रयास हामीले यहाँ गर्नुपर्ने हुन्छ जो चाहिँ हामीहरूको सम्पूर्ण शरीरको एक एक अणु कणकणहरू कोशिकाहरू मांसपेसीहरू चल्न र चलाउनको लागि अहिले हामी बोल्दैछौँ यसको लागि पनि त्यो हावा चाहिन्छ हामीहरू हिँड्छौँ त्यसको लागि पनि हावा चाहिन्छ तागतको काम गर्छौँ हावा चाहिन्छ एउटा रक्तकण अर्को ठाउँमा जानलाई त्यसलाई पनि तागत त्यो हावा नै चाहिन्छ अनि हामीहरू चाहिँ त्यो हावालाई चाहिँ ध्यानै दिँदैनौँ जति त्यो हावालाई भित्र हामीले भर्न सक्छौँ जति त्यो हावालाई हामीले टन्न हाम्रो फोक्सोमा जो 7,30,00,000 थैलीहरू हुन्छ त्यहाँ भर्न जति सक्छौँ त्यो त्यति नै हामीहरूको चाहिँ एकदम यो शरीर सक्षम र दक्ष र सशक्त शक्तिशाली र स्वस्थ तन्दुरुस्ती निरोगी बन्छ भने हामीहरूको एक एक जोड्नीहरू हरेक जोड्नी जस्तो मेरुदण्डको 32 जोड्नी हाम्रो हरेक उसमा घोडादेखि लिएर कुर्कुच्चादेखि लिएर यस्तो धेरै जोड्नीहरूमा
त्यो बीचमा चाहिँ दुईटा हड्डीको बीचमा त्यहाँ खाली ठाउँ हुन्छ जहाँ लिगामेन्ट र कार्टिलेजले चाहिँ त्यो दुईटा हड्डीलाई छुनबाट बचाइरहेको हुन्छ तर यदि त्यो दुईटा हड्डीको बीचमा हावा टन्न छैन भने त्यो लिगामेन्ट र कार्टिलेजले मात्रै चाहिँ त्यहाँ रोक्न कुनै पनि हालत सक्दैन तर जबसम्म त्यो हावा टन्न बीचमा हुन्छ तबसम्म हामी युवाको युवा बनिरहन्छौँ जब हामीहरूको त्यो हावा दुर्बल र कमजोर हुन्छ अब हामी त्यसलाई चाहिँ बुढो भयो भन्छौँ या बिरामी भयो भन्छौँ या दुर्बल कमजोर भयो भन्छौँ या रोग लाग्यो भनेर भन्छौँ विभिन्न नामाकरण गर्छौँ हामीहरू त्यहाँ त्यसलाई हामीले यसरी फेरि यो हामी अभ्यासमा जाउँ हामी चाहिँ अब दुईटै खुट्टालाई चाहिँ पुरा फैलाउने फैलाएर हामीले अब दाहिने हातले दाहिने नाकलाई बन्द गरेर देब्रे नाकले श्वास तान्दै अब दायाँपट्टि हामी चाहिँ कोल्टे पर्दै बायाँ हातलाई तनक्क तन्काउने एउटा हात चाहिँ माथि चाहिँ तन्काउने जुन चाहिँ नाकमा राखेको हुन्छ कुइनालाई तन्काइन्छ भने अर्को तलतिर घोडामा राखेको हातलाई तन्काइन्छ यो अमृतले अर्कोतिर पनि एक क्रमले हामीले गर्नुपर्ने हुन्छ यसलाई पनि हामी सकिन्छ भने दुई आवृत्ति गरौँ दुईतिरबाट एउटा चन्द्र नाडीबाट र सूर्य नाडीबाट गरेपछि त्यसलाई एक आवृत्ति भनिन्छ अनि यस्तै गरी फेरि यसलाई चाहिँ हामीले दुई आवृत्ति गरिसकेपछि अब हामीले दुइटै खुट्टालाई चाहिँ निकै टाढा राखेर अब एउटा देब्रे घोडालाई मोड्ने र देब्रे घोडामा दाहिने हात राख्ने अनि दाहिने हात घोडामा अनि बायाँ हात नाकमा चाहिँ बायाँ नाकलाई बन्द गरेर हामीले श्वासलाई तान्नुपर्ने हुन्छ निकै चाहिँ त्यसलाई श्वासलाई तानेर जहाँ जहाँ त्यो हामीहरूको व्यायाम गर्दाखेरिको दबाब हुन्छ त्यो ठाउँमा चाहिँ हामीले हावालाई टन्न त्यो ऊर्जालाई भर्नुपर्ने हुन्छ र एकदम ऊर्जावान र शक्तिवान बनाउनु पर्ने हुन्छ एक एक कोशिकालाई रक्तकणहरूलाई स्नायु मांसपेसीहरूलाई त्यसलाई जसरी मानिलिउँ फुटबलमा हावा भरे जस्तै गरेर त्यो हावा भर्नुपर्ने हुन्छ हामीले र एक क्रमले अर्कोतिर पनि हामीले अभ्यास गर्नुपर्ने हुन्छ र यसरी चाहिँ यसलाई पनि हामीले दुई आवृत्ति जब हामी गर्छौँ त्यो यसको पनि चाहिँ चरण पुरा हुन्छ र यसपछि फेरि चाहिँ हामी दुई आवृत्ति गरिसकेपछि हामी फेरि चाहिँ खुट्टा सिधा गरेर तनक्क तन्काउने फैलाएर एउटा हात कम्मरमा बायाँ हात कम्मरमा दायाँ हातमा चाहिँ दायाँ नाकलाई बन्द गरेर बायाँ नाकबाट श्वास तान्दै हामी घुम्नुपर्ने हुन्छ यसलाई बटारिन्छ तिर्यक भनिन्छ यसलाई चाहिँ पटक परक्क बटारेर जसरी हामीले लुगा निचार्छौँ त्यसरी नै हामीले चाहिँ त्यो स्नायुहरू मांसपेसीहरू हाम्रा मेरुदण्ड हाम्रो बोन म्यारोलाई पुरा निचार्ने प्रयास गरिन्छ र हावा टन्न भर्नुपर्ने हुन्छ त यो क्रमलाई अर्कोतिर पनि हामीले गर्नुपर्ने हुन्छ यसलाई पनि हामी दुई आवृत्ति गर्ने प्रयास हामी गर्नुपर्ने हुन्छ र यसपछि चाहिँ हामी फेरि चाहिँ खुट्टा त त्यही क्रममै हामीहरूको फैलाएर राखिरहेको हुन्छ अनि अब फेरि देब्रे हात चाहिँ दाहिने चाहिँ घोडामा राखेर अब दाहिने हात नाकमा चाहिँ राखेर अब बायाँ नाकबाट चाहिँ श्वास तानेर एउटा घोडा मोडेर फेरि एकदम कति सकिन्छ पुरा यसलाई बटार्ने कोसिस गर्ने पुरा बटारेर अनि त्यहाँ हावालाई टन्न भर्ने कोसिस गर्ने यसरी चाहिँ जब हामीले प्रयास गर्छौँ यो क्रमलाई हामी अर्कोतिर पनि हामीले दोहोऱ्याउनु पर्ने हुन्छ त्यसरी चाहिँ हामीले गरेपछि त्यो एक आवृत्ति हुन्छ यसलाई पनि दुई आवृत्ति गर्ने त्यो यसरी चाहिँ हामीले जब हामी निकै जोडले त्यो श्वासलाई चाहिँ हामी त्यहाँ भर्ने कोसिस गर्छौँ टन्न त्यहाँ धारण गर्ने कोसिस गर्छौँ त्यस्तो अवस्थामा जस्तै ब्लकेजहरू छ भने त्यो ब्लकेजलाई हामी खोल्न सक्छौँ यो क्रमलाई हामीले फेरि चाहिँ सिधा खुट्टालाई तनक्क तन्काएर उभिने उभिएर चाहिँ हामीले अब बायाँ हातलाई कम्मरमा राखेर एउटा हातलाई चाहिँ नाक बन्द गरेर अनि कम्मरलाई अगाडि टाउकोलाई जति सकिन्छ पछाडि लिएर गएर टन्न हावा भर्ने फेरि चाहिँ त्यो यो क्रमलाई अर्को उसमा पनि हामी दोहोऱ्याउने यसलाई चाहिँ यसरी यसलाई पनि हामी दुई आवृत्ति चाहिँ हामी गर्न सक्छौँ यो चाहिँ यति गरेपछि त्यसपछि फेरि हामी चाहिँ खुट्टा त्यही तन्काएकै अवस्थामा अगाडि हामीले घोडा मोडेर गरेको थियौँ भने अब अहिले घोडा नमोडिकन दुईटै खुट्टालाई तनक्क तन्काएर दाहिने हातले नाकलाई चाहिँ बन्द गरेर बायाँ नाकबाट श्वास लिँदै घुम्नुपर्छ पुरा पछाडि घुमेर यति बटार्ने कि पुरा त्यो मेरुदण्डको
स्नायु को मांसपेशी को नर्भस सिस्टम को लिगामेंट कार्टिलेज र बोन म्यारोलाई त्यसलाई एक एक अणु रक्त कण र कोशिकाहरूलाई यस्तोसँग निचर्नु पर्ने हुन्छ जसरी हामीहरू लुगा निचर्छौँ हामीले धोएर त्यसलाई निचरेर फोहोर पानीले निकाल्छौँ त्यसरी नै हामीले त्यसलाई निचर्नु पर्ने हुन्छ र एक क्रमले अर्कोतिर पनि गरेर यसलाई दुई आवृत्ति गरेपछि अब यस पुरा हुन्छ त्यो यो प्रक्रिया हामीले जब राम्रोसँग गर्न हामी दक्ष बन्छौँ यसले चाहिँ हामीहरूको सम्पूर्ण शरीरको भएको चाहिँ जुन चाहिँ विकारहरू हो शरीरमा भएको अवरोधहरू हो शरीरमा जुन चाहिँ हामीहरूको चाहिँ एक एक स्नायु मांसपेशीहरू एक एक रक्तकणहरू कोशिकाहरू र त्यति मात्रै नभएर हामीहरूका चाहिँ लिगामेन्ट कार्टिलेजहरू नर्भस सिस्टमहरू र ग्रन्थीहरू यी सबैलाई चाहिँ त्यो हावाले सही किसिमले राम्रोसँग एकदम गत्यात्मक गतिशील बनाएर अवरोधहरू हटाएर र त्यहाँ पुरा जबसम्म हामीले अवरोध हटाउँदैनौँ ब्लकेजहरू खुल्दैन र जबसम्म हामीले भित्र खाली बनाउँदैनौँ खाली गर्दैनौँ तबसम्म हामीले जतिसुकै हामीले यो श्वास रूपी चाहिँ यो अक्सिजन रूपी प्राणलाई जतिसुकै हामी भर्ने कोसिस गरौँ त्यो सम्भवै हुँदैन हुनै सक्दैन हुँदै हुँदैन त्यो हामीले देखिरहेका छौँ हामीले अनुभव गरिरहेका छौँ कतिपय यस्ता बिरामीहरू हुन्छन् जसलाई चाहिँ त्यो श्वासलाई भित्र लान यस्तो अवरोध हुन्छ कि भित्र जाँदै जाँदैन न भित्रको श्वास फोहोर विकृत श्वास बाहिर निस्किन्छ न बाहिरको श्वास भित्र प्रवेश हुन्छ त्यस्तो अवस्थामा अहिले चाहिँ मेडिकल साइन्समा चाहिँ अक्सिजनको व्यवस्था गरेको छ सिलिन्डरको व्यवस्था गरेको छ त्यो अक्सिजन चाहिँ नाकमा जोडेर त्यो भित्र चाहिँ त्यो श्वासलाई चलाउनु पर्ने हुन्छ यो कृत्रिम चाहिँ प्रक्रियाबाट चाहिँ अप्नाएर कतिपय मानिसलाई जीवनदान दिनेको र जीवनदान मिलेको हामीले धेरै घटनाहरू देख्न सकिरहेको छौँ र देख्न हेर्न पर्छ हामीले चाहिँ र यही प्रक्रियालाई हामीले अलिकति राम्रोसँग हेरौँ त कतिपय बिरामीहरूलाई पुराको पुरा त्यो अक्सिजनको सिलिन्डरबाट भए भरको त्यो अक्सिजनलाई जतिसुकै हामीले दिने कोसिस गर्दा गर्दै पनि त्यो बिरामीको मृत्यु भएको देखिन्छ मृत्यु हुन्छ किन मृत्यु भयो किन मृत्यु हुन्छ अक्सिजन त मेसिनले त्यो पठाइरहेको थियो गइरहेको थियो तर पनि किन चाहिँ त्यो मान्छेको मृत्यु भयो भने अब यहाँ के देखिन्छ त भन्दाखेरिमा जब हामीहरूको त्यो फोक्सोमा या भित्र चाहिँ हामीहरूको कोशिकाहरूमा खाली ठाउँमा त्यहाँ खाली ठाउँ छैन त्यहाँ टक्सिनहरू कार्बनहरू विषाक्त ग्यासले भरिएको छ भने हामीले लाख प्रयत्न गरौँ त्यो अक्सिजन रूपी हावाको भण्डारमै हामी त्यहाँ बसौँ डुब्लिकी लगाउँ अक्सिजनको सिलिन्डर नै चाहिँ टन्न भर्ने कोसिस गरौँ तर काम लाग्दैन मृत्यु हुन्छ त्यसकारण चाहिँ हामीहरूले यहाँ यो कुरा एकदम बुझ्नु जरुरी छ कि हामीहरूले त्यो अवरोधहरूलाई हटाउनु पर्ने हुन्छ त्यो ब्लकेजहरूलाई खोल्नु पर्ने हुन्छ र अनि त्यहाँ भएका चाहिँ ती विकारहरू जो हामीहरू त्यसलाई चाहिँ टक्सिन भन्छौँ कार्बन भन्छौँ विषाक्त ग्यास भन्छौँ विषाक्त वायु भन्छौँ हामीहरू विजातीय तत्त्व भन्छौँ त्यसलाई पहिला निकालेर खाली गराउनु पर्ने हुन्छ त्यो खाली गराउनुको लागि चाहिँ नै हामीले जब हामीहरूको शरीरको एक एक चाहिँ जोड्नेहरू स्नायु मांसपेशीहरू नसा नाडीहरू नलीहरू कोशिकाहरू रक्त कणलाई चाहिँ हामीले अत्यन्त गतिशील बनाएर चलाउनु पर्ने हुन्छ घुमाउनु पर्ने हुन्छ चलाउनु पर्ने हुन्छ हल्लाउनु पर्ने हुन्छ त्यसलाई भाइब्रेसन कम्पन झन्कर गुन्जन गराउनु पर्ने हुन्छ अनेक तरहले अनेक किसिमको प्रक्रियाद्वारा चाहिँ हामीले त्यो अवरोधलाई खोल्नु पर्ने हुन्छ र खोलिन्छ यसरी चाहिँ र यो महामुद्रा प्राणायाममा यही गरिन्छ सामान्य अनुलोम विलोम प्राणायाममा यसरी चाहिँ कुनै पनि बिना व्यायाम नै एकरो हामीले श्वासलाई चाहिँ तान्ने छोड्ने त्यो प्रक्रिया हामीले लगातार निकै लामो समयसम्म गरिरहन्छौँ र गर्दछौँ हामीले तर यो जब हामी महामुद्रा यही अनुलोम विलोमलाई महामुद्रा प्राणायाम गर्नु पऱ्यो भने अब हामीले यसलाई चाहिँ विशेष किसिमबाट यसलाई यसको अभ्यास गरेर यो हामीले चाहिँ गर्नुपर्ने हुन्छ
र यसको अब हामीले दोस्रो चरण चाहिँ नि हामीले अब फेरि चाहिँ नि हामीले यसलाई अगाडि बढाउन पर्ने हुन्छ त यो अब एकदम सँग चाहिँ नि माथिलाई तनक्क तन्काउने श्वासलाई तान्ने अनि फेरि चाहिँ नि सट्टै त्यो हातलाई खुट्टालाई सिधा बनाएर श्वासलाई छोड दिने श्वासलाई तान्ने टन्न भर्ने अनि जब पूरा ऊर्जाहरू चाहिँ भरिन्छ अनि फेरि सामान्य अवस्थामा आएर त्यो उसलाई छोडदिनु पर्ने हुन्छ यसरी चाहिँ हामीले यसको अभ्यासलाई हामीले नियमित र निरन्तरता हामीले दिने प्रयास गर्यौँ भनेदेखि यो महामुद्रा प्राणायामहरू हामीले धेरै तरिकाबाट धेरै प्रक्रियाबाट गर्नुपर्ने हुन्छ यसमा पनि अहिले हामीले जुन गरेको छौँ केवल एउटा नमुनाको रूपमा केवल एउटा नमुनाको रूपमा मात्रै अहिले हामीले यहाँ केही बताउन खोजिरहेको छौँ र केही अभ्यास गर्ने खोजिरहेको छौँ यसले धेरै प्रक्रिया र धेरै तरिकाबाट हामीले गर्न सक्छौँ जो यो चाहिँ नि कुनै पनि योग दर्शनहरूमा करिब करिब पाइँदैन दुर्लभ र अभाव छ यो चाहिँ उपनिषद्मा यसको वर्णन गरेको पाइन्छ त्यो यो चाहिँ हामीहरूले यसलाई चाहिँ अलिकति राम्रोसँग गऱ्यौँ भनेदेखि यसको यस्तोसँग वर्णन गरिएको छ जसले महामुद्रा प्राणायाम गर्दछ उसले जहरलाई पनि पचाउन सक्छ भनिएको छ जसले चाहिँ महामुद्रा प्राणायाम गर्दछ उसमा हात्तीको बल आउँछ भन्ने छ जसले महामुद्रा प्राणायाम गर्छ ऊ एकदम सुन्दर स्वस्थ तन्दुरुस्ती निरोगी र जहिले पनि जतिखेर पनि ऊ युवाको युवा बनिराख्न सक्छ उमेर जतिसुकै होस् उमेरले फरक पर्दैन र फरक पार्दैन फरक हामीहरूको चाहिँ यो हावा रूपी यो श्वास रूपी चाहिँ यो अक्सिजन रूपी यो प्राण जुन प्राण चाहिँ हामीहरूको 81% नाइट्रोजन हुन्छ भने त्यो 19% मात्रै चाहिँ अक्सिजन हुन्छ त्यसलाई हामीले फिल्टर गरेर हामीले शरीरमा चाहिँ त्यसलाई चाहिँ धारण गर्नुपर्ने हुन्छ यो प्रक्रिया निकै चाहिँ हामीले दक्षतापूर्वक चाहिँ राम्रोसँग अभ्यास गर्दै गयौँ भने अब हामीहरूले त्यो नाइट्रोजन रहितको चाहिँ अक्सिजनै अक्सिजनलाई चाहिँ भित्र धारण गर्न सक्छौँ भित्र भर्न सक्छौँ भित्र भण्डारलाई पुराको पुरा चाहिँ विकास गर्न सक्छौँ र हामी जतिखेर पनि जहाँ पनि हामी एकदम स्वस्थ तन्दुरुस्ती निरोगी सौन्दर्य सुन्दरता र फुर्ति अति फुर्ति हामी फुर्तिलो बन्न सक्छौँ जो युवापनमा त्यो फुर्तिलोपन देखिन्छ र त्यसको विपरीत चाहिँ हामीहरूले त्यो हामीले गरेनौँ र त्यो हामीले प्रक्रिया अप्नाएनौँ भने अब हामीहरूको शरीरमा जति टक्सिनहरू कार्बनहरू बढ्दै जान्छ अब हामी एकदम छिट्टो थाक्छौँ छिट्टो गल्छ शरीरहरू एकैछिनमा चाहिँ यो गर्छु र त्यो गर्छु भनेर आँट त गर्छौँ तर हामी एकैछिनमा थाक्न पुग्छौँ एकैछिनमा हामीहरू चाहिँ यति थकित र गलित हुन्छौँ र चाहँदा चाहँदै पनि हामी त्यो जो चाहेको कुराहरू हामी गर्नै सक्दैनौँ शरीरले मात्रै होइन मनको लागि पनि चाहिँ त्यो ऊर्जा चाहिन्छ मनको लागि पनि जति हामीहरूको त्यो ऊर्जा प्रशस्त मात्रामा हामीले विकास र भण्डार गरेको छौँ भने अब हामीहरूको चाहिँ त्यो मन शक्तिशाली हुन्छ उसले चाहिँ यस्तो चाहिँ सर्वोच्च उच्च मनको विकास गर्छ जुन मनको सर्वोच्च उच्च विकास हुने बित्तिकै अब हामीहरूको जीवन कुनै पनि सङ्कटमा कुनै पनि गरिबी अवस्थामा कुनै पनि हामीले चाहिँ दुःख दारिद्र्यता कुनै पनि रोगहरूलाई हामीले चाहिँ अब प्रतिरोध गर्न सक्ने क्षमताको विकास गर्न सक्छौँ हामीहरू यसरी हामीहरूले यसको चाहिँ अभ्यासहरू नियमित र निरन्तरता हामीले गर्दै गर्दै यसलाई चाहिँ यो अभ्यासलाई हामीले लगातार हामीले कुनै पनि दिन जसरी हामीहरू दैनिक नियमित चाहिँ भोजन लिनै पर्छ हामीलाई हामीहरू बिहान बेलुकी भोजन अनि खाजा नास्ता यसरी हामीले चाहिँ पटक पटक चाहिँ 24 घन्टामा हामीले धेरै पटक भोजन लिनै पर्छ हामीले यदि त्यो प्रक्रियालाई हामीले अप्नाएनौँ भनेदेखि हामीहरू सङ्कटमा पर्छ यो शरीर चाहिँ हामीले चाहेको जस्तो यो शरीरले कहाँ गर्न सक्छ र त्यस्तै गरी चाहिँ जसरी यो शरीरको लागि भोजन अपरिहार्य जरुरी छ अनिवार्य छ त्यस्तै चाहिँ हामीहरूको लागि चाहिँ यो श्वास रूपी चाहिँ
यो प्राण रूपी यो अक्सिजन रूपी प्राण को पनि नितान्त नितान्त हामीले चाहिँ नि यसलाई चाहिँ नि हामीले जति एकदम व्यवस्थित रूपबाट चाहिँ नि यसलाई भर्न र विकास गर्न सक्छौँ हामी त्यति नै दक्ष सक्षम सुन्दर शक्तिशाली बनेर हामीहरू सुखमय जीवन जिउन सक्छौँ हामीहरू र सफल र असल बन्न सक्छौँ हामीहरू र यसरी चाहिँ नै हामीहरूले यसको अभ्यास नियमित र निरन्तर गरौँ आज हामीहरूको समय सकिसकेको छ हामी प्राविधिक मित्रको साथमा आज यसलाई यहीँ हामी विसर्जन गर्दै सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा माग्नै पर्छ ओम ओम ओम